को हात उपहार माया तामाङ, मदर अफ राइफलमैन विमल तामाङ 11 years। म हजुरको ज्यादा टाइम लिन्न, मात्रै कुछ कुरा राख्छु, कुछ जानकारी दिन्छु। इंडिया पारी जो सीएसडी में मान्छेहरूले गएर सामान लाउँछ त्यसको लागि कोही हामीले प्रावधान गर्नुपर्छ। हामीले तो मात्रै 4000 रुपैयाँ थियो, उसमा पनि हामीले रेट बढाएर उसको 15000 गरिसकेछ। अहिले अस्ति यहाँ धरानमा आएर यो पॉइंट पाको कि हामीले बीटीसी में मात्रै सिलाई को बारे वेलफेयर प्लेसमेंट सेल छ, सबैले थाहा छ? कति मान्छेले थाहा छ कि वेलफेयर प्लेसमेंट सेल हो वेलफेयर ब्रांच में हात खड़ा माग्दै छ। अगर कोही मान्छेले जरुरत छ, इच्छुक छ, त्योले आफ्नो आवेदन पत्र दिनुपर्छ, त्यो हामीले उसले जागे पाउने। रिक्रुटमेंट रैली शुरू भइरहेछ। पिछला 2 साल में कोविड को कारणले रिक्रुटमेंट गर्नु पाएन, अहिले रिक्रुटमेंट फेरि शुरू भइरहेछ। हजुरले जानकारी पाएका छ? रिक्रुट भएपछि 4 साल सबैले पाउँछ। 4 साल पछि 25% मान्छे जो उसले रेकग्निसन दिएर यो हाम्रो लागि गर्वको कुरा छ कि गोर्खा रेजिमेन्टमा केही पनि छेडछाड गरेको छैन, कोही तब्दिली छैन, गएर इलाज गराउन सक्छ। यो जानकारी सबैले दिनु होला। अरू गाडी जाने, नयाँ इलाकामा जाने, ताकि हाम्रो सबै बुबुहरूले आफ्नो घर नजिक जो सुविधा हामीले डीएसबी मा दिइरहेछ त्यो रैली गराइदिनु होला। किनभने यहाँ हामीले काठमाडौँ जानुपर्छ। त्यो रिकॉर्ड अफिसर साहब एउटा मात्रै रहेछ, वेलफेयर स्कीम को बारेमा सही जानकारी दिने। म धेरै जस्तो जब अपनी कोही पनि आइमाईसँग कुरा गर्छु उनीहरूले थाहै छैन। ट्रेनिङ दिने कि कसरी 64 केबी कार्ड को अगर एप्लीकेशन भर्ने छ भने कसरी भर्ने, अगर क्लेम मा कुन धरान स्थित इंडियन पेंशन ऑफिस में आयोजित यो रैली श्रीमती रेखा माया रानी अमित कुमार को हात नायक नरबहादुर राई 11 years उपहार कार्यक्रम भइरहेको छ। श्रीमती धनमाया वाइफ अफ नरबहादुर छेत्री 39 years। श्रीमती तिलक कुमारी गुरुङशैली वाइफ अफ देशनायक गंभीर बहादुर गुरुङ 4 years। श्रीमती पदम कुमारी गुरुङ वाइफ अफ राइफलमैन पूर्णबहादुर गुरुङ 3-4 years। श्रीमती कृष्ण कुमारी श्रेष्ठ वाइफ अफ नायक नरबहादुर श्रेष्ठ 8 years। श्रीमती रमीला राई वाइफ ऑफ सिपाही उमेश राय सेना मेडल 711 years। श्रीमती उषा कुमारी राय वाइफ ऑफ हवलदार गंगाराम राय 111 years। श्रीमती तेज कुमारी लिंबू वाइफ ऑफ सुबदार ज्ञान बहादुर लिंबू 311 years। श्रीमती नरमाया तामाङ, मदर अफ राइफलमैन विमल तामाङ 11 years। त्यस्तै गरी रक्षा सहचरी साबजुको ठुलो पहल र मार्गदर्शनले गर्दा निवेदकले निवेदन दिएको 25 दिनको अति नै छोटो समयमा त्यस्तै गरी
भर्खर भर्खर फौजमा कडा मेहनत गरी हाम्रो भुटु परिवारमा भर्खर सामेल हुनु आउने भएको साहबहरूलाई रक्षा सहचारी साबजुदेखि फर्स्ट पेमेन्ट भएको छ। हिमबहादुर श्रेष्ठ 111 यार, सिपाही नवीन कुमार राई 611 यार, और यहाँ आजुआ छ। धन्यवाद। मैले थाहा छ धेरै जस्तो मान्छेले टाढादेखि आएको छ, बिहान छिटो हिँडे होला। अरू मान्छेले सायद हिजो रातिमा यहाँ आएको छ, हिजो राति यहीँ बसेको थियो। यति साह्रै दुःख पाएर यहाँ मसँग भेट्नको लागि आएको छु। धन्यवाद। म हजुरको ज्यादा टाइम लिन्न, मात्रै कुछ कुरा राख्छु, कुछ जानकारी दिन्छु। सबभन्दा पहिला म अस्ति यहाँ आएको थियो, यो मेरो धरानको पीपीओमा दूसरा पटक हो। 1 साल पहिला मैले यहाँ आउने को मौका पाएको थियो, फेरि कोरोना को कारणले अरू मेरो अरू काममा व्यस्त हुनु कारणले मैले यहाँ आउनु मौका पाएन। यसको लागि मैले क्षमा प्रार्थी पनि छु। फेरि पनि आज यो मौका पायो, उसको लागि मैले तपाईँको पनि धन्यवाद गर्छु। सबभन्दा पहिला अस्ति मैले आएर एउटा पोइन्ट पाएको थियो कि सीएसडी कार्ड को प्रब्लम आइरहेछ। किनभने पुरानो सीएसडी कार्ड अहिले रेन्यू को लागि पैन कार्ड माग्दैछ। इंडिया पारी जो सीएसडी में मान्छेहरूले गएर सामान लाउँछ त्यसको लागि कोही हामीले प्रावधान गर्नुपर्छ। हामीले यो कुरा आर्मी हेडक्वार्टरमा उठाए, एमओडी में उठाए दिल्ली में, त्यो अहिले चाहिँ उसको समाधान उन्होंने हामीले दिएको छ और यो प्रक्रिया शुरू गरेछ। अहिले जो हाम्रो नेपाल को भुटु साथीहरू छ उनीहरूले पैन कार्ड को जरूरत छैन। आफ्नो पीपीओ लिएर त्यो सीएसडी क्यान्टिन में गएर आफ्नो कार्ड बनाउन सक्छ। यो हाम्रो लागि यो ठुलो जित रहेछ। यो सबै नेपाली दाजुभाइहरूले धेरै इम्पोर्टेन्ट कुरा छ। इसको अलावा हामीले कुछ यहाँ स्कॉलरशिपहरू दिन्छ। डीए सर्भिसमैन वेलफेयर फंड देखि हाम्रो वेलफेयर ब्रान्चले दिन्छ। उसमा पनि मैले हेरेको थियो कि जनरल एजुकेशन स्कॉलरशिप जो बुटोहरूको लागि हो त्यो मात्रै 4000 रुपैयाँ थियो। उसमा पनि हामीले रेट बढाएर उसको 15000 गरिसकेछ। त्यसपछि हायर एजुकेशन स्कॉलरशिप पहिला उसको 8000 मात्रै थियो नेपाली, अहिले त्यो बढाएर हामीले 50000 सम्म गरिसकेछ। फेरि मैले अर्को जो पॉइंट मैले पाएको थियो कि यहाँ बैंकहरूको ब्रान्चहरू यति छैन। धेरै जस्तो इलाकामा एनएसबीएल ले पनि बैंक खोले छैन, एभरेज बैंक को पनि छैन। तो एभरेज बैंक को एउटा शाखा हामीले यहाँ पीपीओ में खोलिदिएछ। आजदेखि उसको पनि काम शुरू होला। इसको अलावा अरू 4 ठाउँमा एनएसबीएल ले आफ्नो बैंक खोल्ने, शाखा खोल्ने त्यसको पनि अनुमति दिइहालेछ। त्यो अर्डर पनि पाइसकेछ। हजुरको धेरै फाइदा होला। इसको अलावा मैले
अस्ति यहाँ धरान में आया यो पॉइंट पाको कि अवेले बीटीसी में मात्र सिलाई को बारे में सिखलाई दिन्छ या फिर ब्यूटिशियन कोर्स को बारे में सिखलाई दिन्छ त्यो पनि राम्रो हो। फेरि पनि आजको जमानामा हामीले अगाडि हेर्नुपर्छ। आजको जमानामा हामीले जो हाम्रो नानीहरू छ उनीहरूको भविष्यको बारेमा पनि हामीले विचार गर्नुपर्छ। उनीहरूको ट्रेनिङको लागि के गरिरहेछ डीएसएफ त्यस्तो गरेर उनीहरूले मैले सोधेको। तो मैले यहाँ धरानमा ब्यूटिशियन र सिलाई कोर्स को अलावा अहिले कंप्यूटर को क्लासेस को पनि ट्रेनिंग शुरू गर्दै छु। अरु 1-2 महीनामा शुरू भइजाला। यो तपाईहरुको लागि हो। फेरि हाम्रो वेलफेयर ब्रान्चमा एउटा वेलफेयर प्लेसमेन्ट सेल छ। सबैले थाहा छ? कति मान्छेले थाहा छ कि वेलफेयर प्लेसमेन्ट सेल हो वेलफेयर ब्रान्चमा? हात खडा गर्ने। मात्रै एउटा साफ उल्लेख मात्रै थाहा छ। वेलफेयर प्लेसमेन्ट सेल उसमा हामीले जो हाम्रो बोपू रिटायर भएर आउँछ पेन्सन जो हामीले पेन्सन पाइरहेछ उनीहरूले अर्को करियरको लागि अर्को जागिरको लागि प्राइवेट सेक्टरमा कर्पोरेट सेक्टरमा इन्डियामा हामीले कोसिस गर्छ। हामीले उसमा धेरै कामयाबी पाएको छ। हामीले धेरै ठुलो ठुलो कम्पनीको सँगमा हाम्रो मिलाप छ। वहाँ आएर अगर तपाईले इच्छुक छ काम गर्नेको लागि इन्डियामा प्राइवेट सेक्टरमा तो आफ्नो आएर आवेदन पत्र दिनुपर्छ। फेरि हामीले अर्को कम्पनीहरुसँग ठुलो कम्पनीहरुको सँगमा कुरा गरेर जहाँ हजुरले फिट हुन्छ त्यहाँ वहाँ सिफारिस गर्छु और त्यो सिफारिसको उसमा तपाईले वहाँ नौकरी पाउँछ। अहिलेसम्म पिछला 1 सालमा हामीले 122 बुपुले राम्रो खाले जागिर दिएछ प्राइवेट सेक्टरमा इन्डियामा। ठुलो ठुलो कंपनी जेपी ग्रुप त्यहाँ अहिले पनि उनीहरूले हामीसँग सोधेको छ अरु मान्छे माग्दैछ। अगर कोही मान्छेले जरुरत छ इच्छुक छ त्योले आफ्नो आवेदन पत्र दिनुपर्छ। त्यो हामीले उसले जागिर पाउनेमा उसको मद्दत गर्छौं। जो यहाँ मान्छे आएको छैन उनीहरूले पनि यो बताउनु पर्छ। खास तौरमा जो हाम्रो बुपु समितिहरू छ उनीहरूले यो जानकारी उनीहरूले पनि दिनेछ। फेरि अर्को कुरा जो मैले पिछला 1 साल धेरै पटक सुनेको छु कि साहब के भयो नेपालमा तो अहिले रिक्रुटमेन्ट बन्द भइगयो त्यस्तो लागिरहेछ। हामीले यो सुन्दैछ कि कुमाउनी गढवालीहरूले अहिले गोर्खा रेजिमेन्टमा आउनु थालेछ। त्यो हाम्रो के होला? मैले पिछला 1 सालमा सबैले यो भन्दैछु कि जो हाम्रो नेपाली गोर्खाको रिक्रुटमेन्ट छ त्यो बन्द हुनु सक्दैन। उनीहरूले कोही कुमारी गढवालीहरूले त्यो गर्नु सक्दैन। तपाईहरुले थाहै नै छ यहाँ कुछ कोटा छ नेपाली गोर्खाको। ठुलो कोटा नेपाली गोर्खा हो, सानो कोटा इन्डियन गोर्खाको रहेछ। तो नेपाली गोर्खाको कोटामा कोही पनि तब्दिली कोही पनि चेन्ज भएको छैन। त्यही विषयमा अहिले अघिल्लो महिनादेखि रिक्रुटमेन्ट रैली शुरू भइरहेछ। पिछला 2 सालमा कोभिडको कारणले रिक्रुटमेन्ट गर्नु पाएन। अहिले रिक्रुटमेन्ट फेरि शुरू भइरहेछ। हजुरले जानकारी पाइरहेछ? जानकारी छ सबैसँग? पहिला रैली सेप्टेम्बरको महिनामा बुटवलमा होला। अगस्तको लास्टमा सेप्टेम्बरको फर्स्ट वीकमा अरु अर्को रैली यहाँ धरानमा हामीले 19 देखि 28 सेप्टेम्बरमा गर्छ। अहिले इंडियन आर्मी में रिक्रुटमेंट को जो स्कीम छ त्यो अलिकति चेन्ज भएको छ। इंडियन आर्मी में अहिले अग्निपथ स्कीम में रिक्रुटमेंट गर्छ जिसमा सबैले पहिला एक पाली रिक्रुट भएपछि 4 साल सबैले पाउँछ। 4 साल पछि 25% मान्छे जो इच्छुक छ वॉलंटियर हो अगाडि बढ्नको लागि अरु जिनले राम्रो काम गरेको छ पल्टनले सिफारिस गर्छ उनीहरूले इंडियन आर्मी में पूरा आफ्नो पूरा टर्म ताप्ने और लास्ट में पेंशन सभा उनीहरूले पाउँछ।
बाकी मंचिले पावदेना, लेकिन उन्होंने ट्रेनिंग पाउचा, ग्रेजुएशन पाउचा और 4 साल पछी नेपाली तकरीबन 20 लाख जती पाउचा। इसको अलावा पूरा टाइम में जो पनि फैसिलिटी छा पहिला पाउँथ्यो त्यो पूरा फैसिलिटी पाउने, इंश्योरेंस पाउने, त्यो सबै फैसिलिटी पाउने छ। राम्रो स्कीम रहेछ। 4 साल पछि सर्टिफिकेट पनि पाउने, इंडियन आर्मी को स्टैम्प पनि पाउने, 20 लाख गोजी में हाल्ने। अगर बाहिर गल्फतिर यतातिर जाने छ मन छ, वहां गएर त्यो पनि रेकग्निसन पाउँछ। जिसको मन छ कि इंडियन आर्मी में ही नौकरी करने छ, त्यही जागिर गर्ने, ओले राम्रो काम गर्यो भने पल्टनले सिफारिश पाउँछ। सिफारिश गरेर सीओ साहबले उसले आफ्नो पल्टनमा राखिहाल्छ। बाकी जो पल्टनहरु छ उसमा रेजिमेंट शायद पंजाब रेजिमेंट जस्तो हुन्न, हालै कुछ चेंज गरेको छ। लेकिन गोर्खा रेजिमेंट मात्रै एउटा रेजिमेंट छ जिसमा कोही चेंज भएको छैन। गोर्खा रेजिमेंट जस्तो ही होला जसरी आज छ त्यो स्पेशल तौर में गोर्खा रेजिमेंट में उसले रेकग्निसन दिएर यो हाम्रो लागि गर्वको कुरा छ कि गोर्खा रेजिमेंट में केही पनि छेडछाड गरेको छैन, कोही तब्दीली आएन। यो स्कीम म चाहन्छु कि हजुरहरु सबैले बताउने, सबै केटाहरुले इसको एडभान्टेज को बारे में बताउने कति राम्रो स्कीम रहेछ। खास तौर में जो मान्छेले सानो टाइम में नौकरी गरेर जागिर गरेर छाड्नु खोजिरहेको थियो उनीहरुको लागि राम्रो छ। जो मान्छेले इंडियन आर्मी में काम गर्ने इच्छुक छ उहाँहरुले पनि राम्रो छ, किनभने जो राम्रो मान्छे छ उसले तो सीओ साहबले पक्का रिकमेन्ड गर्छ। सबै बुकु समितिहरुले धेरै यो स्कीम को बारे में बताउनु पर्छ। और जो हाम्रो केटाहरु छ उनीहरुले रिक्रुटमेंट रैली को बारे में बताउने। इंडिया में पनि धेरै जस्तो अहिले आईएफ आफ्नो एयरफोर्स को स्कीम को लागि एउटा रिक्रुटमेंट को लागि 7 लाख एप्लिकेशन आएको थियो। धेरै जस्तो मान्छेले वहाँ सुरु में हल्ला गर्नुभएको थियो। अहिले उनीहरुले बुझेको छ कि यो स्कीम राम्रो स्कीम हो, फाइदाको स्कीम। और एउटा चीज मैले हजुरहरुले बताउने थियो त्यो ईसीएचएस को बारे में। हजुर को एरिया में विराट मेडिकल कॉलेज संग हाम्रो कुरा चलिरहेछ, उसको डकुमेन्टेसन चलिरहेछ। त्यो मैले आशा छ आउने वाला टाइम में छिटो नै त्यो विराट मेडिकल कॉलेज पनि इम्प्यानल होला और हजुरहरुले वहां पनि इलाज उपचार गराउन सक्छ। यो हजुरहरुले थाहा नै होला कि जो 75 साल भन्दा बढी जो पनि मान्छे छ उले ईसीएचएस पॉलिक्लिनिक में रेफरल को लागि आउनु पर्दैन। उनीहरुले सीधा जो इम्प्यानल हॉस्पिटल छ त्यहाँ गएर इलाज गराउन सक्छ। यो जानकारी सबैले दिनु होला। त्यसको अलावा हामीले 3 मोबाइल मेडिकल यूनिट आर्मी हेडक्वार्टर देखि पूरा गरेर रिलीज गराएको छ। मोबाइल मेडिकल यूनिट के हो? मोबाइल मेडिकल यूनिट एउटा एम्बुलेंस जसको संगमा डॉक्टर पनि आउँछ। हामीले त्यो मोबाइल मेडिकल यूनिट मतलब एम्बुलेंस डॉक्टर को संगमा धरान देखि अलिकति टाढा 30-40 किलोमीटर टाढा पठाउन सक्छ। तो जो वहां को मान्छे छ उनीहरुले डॉक्टर साहबले वहां गएर हजुरहरुको उपचार गर्ने, रेफरल दिने। तो धेरै जस्तो मान्छेले जो बिरामीहरु छ आइमहरुले आउनु सक्दैन, पॉलिक्लिनिक में गाह्रो पर्छ, उनीहरुको लागि धेरै सजिलो होला किनकि हाम्रो मेडिकल यूनिट उनीहरुको घरको नजिक गएर रेफरल पाउँछ, दिनु सक्छ। अर्को नयाँ चीज जो हामीले हाम्रो पेन्सन ब्रांच में शुरू गरेछ, हाम्रो पीपीओ में शुरू गरेछ। यो भन्दा पहिला 4 साल त्यो भन्दा पहिला पनि हामीले मात्रै पेन्सन क्याम्प जरुर लगाउँथ्यो, मात्रै डीएसबी में गएर लगाउँथ्यो।
त्यो पनि मैले हेर्यो कि अगर डीएसबी में मात्रै गएर लगाउने छ तो मतलब जो मान्छेले डीएसबी आउनु सक्दैन, बिरामी छ, बुढो छ, उसले कसरी मद्दत पाउँछ। जब मैले यहाँ आएर सोधेको त भन्छ कि साहब त्यो फेरि यहाँ नेपालमा बोकेर लाउँछ, गाह्रो छ। त्यसको लागि पिछला 3 महिनादेखि हामीले यो प्रोसिजर नयाँ सुरु गरेको छ। अहिले मैले भनेको छु मात्रै डीएसबी मा गएर पेन्सन रैली गर्ने छैन। डीएसबी देखि पनि अगाडि गएर हाम्रो बुबुको गाउँतिर जाने, अरू अगाडि जाने, नयाँ इलाकामा जाने, ताकि हाम्रो सबै बुबुहरूले आफ्नो घर नजिक जो सुविधा हामीले डीएसबी मा दिइरहेछ त्यो आफ्नो घर नजिक पाउँछ। त्यो हाम्रो नयाँ जो अहिले ओआईसी पीपीओ साहब आउनु भएको छ, मेजर भरत, यो हाम्रो इंडियन आर्मी को चुनेको अफसर रहेछ, धेरै राम्रो। यहाँ आएर साहबले पूरा आइडेन्टिफाई गर्नु भएको छ कुन कुन ठाउँमा जाने, कुन कुन ठाउँमा क्याम्प लगाउने। त्यसको अलावा पनि अगर हजुरहरुको अरू सुझाव छ त्यो ओआईसी साहबले दिनुपर्छ। ओआईसी साहबले वहाँ गएर क्याम्प लगाउँछ। तो अहिले मात्रै डीएसबी मा होइन, हामीले अरू अगाडि गएर हजुरहरुको गाउँको नजिक आएर, घरको नजिक आएर पनि क्याम्प लगाउँछ। अस्ति we had a report rally here. पिछलो साल मैले त्यो पनि पोइन्ट पाउनु भएको कि साहब रिकॉर्ड अफसर साहबको लागि पनि यहाँ रैली गराइदिनु होला, किनभने यहाँ हामीले काठमाडौँ जानुपर्छ। त्यो रिकॉर्ड अफसर साहब एउटा मात्रै रहेछ, डिमान्ड रिकॉर्ड अफसर साहबको पुरा नेपालदेखि हो। फेरि पनि मैले रिकॉर्ड अफसर साहबलाई यहाँ धरानमा पठाएको थियो, फेरि अगला पटक फेरि पठाउँछु। जति पनि मेरो सुझाव र मेरो रिक्वेस्ट त्यही छ, रिकॉर्ड अफसर साहब जब पनि आउँछ त्यो नाम दिन्छ कि हामीले यो 100-150 केस छ, मैले यही आएर इन्भेस्टिगेसन गर्छु, यही आएर पेन्सन सुरु गरिदिन्छु। अगर यस्तो मेसेज पायो भने तो आएर भेट्नुपर्छ, किनभने नत्र भने त तपाईले काठमाडौँतिर जानु पर्यो, फेरि तो अरू कोही उसको कोही अरू कोही इलाज पनि छैन। यही आएर म आफ्नो कुरा यही खत्म गर्दैछु। जानुभन्दा पहिला मेरो दुईटा मात्रै कुरा हो। पहिला कुरा बुपु समितिहरुको लागि हो। जो यो हाम्रो बुपु समिति छ त्यो धेरै नै ठुलो अर्गनाइजेसन, धेरै नै जरुरी अर्गनाइजेसन और धेरै नै हाम्रो लागि मात्रै होइन, सबै पेन्सनरहरुको लागि, सबै बुपुहरुको लागि धेरै नै इम्पोर्टेन्ट रहेछ। यो मात्रै मनोरञ्जनको साधन होइन, मात्रै रमाइलो गर्नु साधन होइन, मात्रै रमाइलो गर्नु अर्गनाइजेसन होइन। म यो बुपु समितिले हजुरहरुको वेलफेयर, हजुरहरुको जानकारी दिने त्यस्तो खाले संस्था बुझ्छु। यसको अहमियत धेरै नै छ, किनभने हजुरहरु जहाँ हामीले पुग्नु सक्दैन त्यो बुपु समितिले पुग्छ। जहाँ हामीले जुन घरमा हामीले जान्न त्यो घरमा गएर बुपु समितिले पुग्छ। अब धरानको स्ट्रेंथ 20,000 रहेछ, 16-17,000 हो। अब हामी सबै 16-17,000 को घरमा पुग्नु सक्दैन, लेकिन हाम्रो बुपु समितिले पुग्नु सक्छ। त्यो बुपु समितिले मेरो सुझाव र निवेदन यही छ कि सबैले गएर पेन्सन को बारे में सही जानकारी दिने, वेलफेयर स्कीम को बारे में सही जानकारी दिने। म धेरै जस्तो जब अपनी कोही पनि आइमाईसँग कुरा गर्छु उनीहरूले थाहै छैन मैले के अथराइज छ, कुन वेलफेयर स्कीममा मैले पैसा पाउन सक्छ, यो स्कॉलरशिप स्कीम कुन हो, मेरो नातिले पाउँछ, मेरो नानीले पाउँछ, थाहै छैन। पीपीओ में पनि मैले भने छ, ओआईसी साहबले हरेक क्याम्पमा गएर त्यो बडा ठुलो ठुलो त्यो ब्यानर लगाउनु पर्छ। यहाँ नोटिस बोर्ड में, पीपीओ में, डीएसबी में सबै जानकारी लगाउनु पर्छ।
किन हाम्रो भूपू धेरै नै सीधा मान्छे हो। उसले जो आउँछ जति पेन्सन आउँछ उसले पेन्सन बोक्छ, बाँकी यति वेलफेयर स्किमहरूले लगाउँछले थाहै छैन। तो भूपू समिति ग्रुपको जति पनि औदादारहरू छ, हाम्रो साबहरू छ, सबैसित मेरो अनुरोध छ कि वहाँ जाने मान्छेहरूले पठाउने, आफ्नो मेम्बरहरूले पठाउने कि त्यो गएर हरेक मेम्बरले एक दुई गाउँ लिएर वहाँ सबैले वहाँ गएर क्लास लगाउने, वहाँ सबैले गएर ट्रेनिङ दिने कि कसरी 64 KB कार्ड को अगर एप्लिकेशन भर्ने छ भने कसरी भर्ने, अगर क्लेममा कुन डकुमेन्ट चाहिन्छ, अगर यस्तो गर्यो भने तो यहाँ ढेरों पटक पीपीओ में आएर जो चक्कर लगाउनु पर्छ त्यो पर्दैन। अगर डकुमेन्ट पहिला चोटी ठीक भइगयो भने फेरि अर्को पालि आउनु पर्दैन, पहिला चोटी तपाईलाई पेन्सन सुरु भइहाल्छ। हामीले दुई ठुलो वेभ हेरिसक्यौं।